इलाम र बझाङ उपनिर्वाचनमा एमालेको एक छत्र सफलताले फेरि वाम ध्रुवीकरणको आधार तय भएको रूपमा कतिपय नेताले बुझेका छन्। इलाममा माओवादीको समर्थनले एमालेका सुहास नेम्बाङ जित्न सक्षम भएको र वामपन्थी जनमत राम्रै भएको तथ्यले वामपन्थी एकताको आधार तय भएको बुझाइमा माओवादी देखिन्छ। तर एक्लै चुनाव लड्दा मुख्य प्रतिस्पर्धी एमाले र कङ्ग्रेस मात्रै भएको पुष्टि उपनिर्वाचनले गरेको छ। माओवादी जुन दलसँग मिल्यो त्यही दल शक्तिशाली बन्ने अवस्था, तर एमाले र काङ्ग्रेस एक्लै चुनाव लड्ने मनस्थितिमा रहेका बेला माओवादी एक्लिए कमजोर बन्ने देखिन्छ। यस्तो अवस्थामा माओवादीमा बझाङको जनमतले संगठन निर्माणमा लाग्नुपर्ने भएकाले आफ्नै खुट्टामा उभिनुपर्ने सन्देश दिएको बुझ्नुपर्ने एक पक्ष छ भने अर्को पक्षले भने वाम शक्ति ध्रुवीकृत भए बहुमत निश्चित रहेको बुझाइमा पुगेको छ। माओवादीको माथिल्लो तप्का एमाले माओवादी मिल्ने र राजनैतिक कोर्स करेक्सन गर्दै सहयात्रामै मिसन 84 चलाउनुपर्ने पक्षमा रहँदा दोस्रो पुस्ता भने पूर्व माओवादी घटक मिलनको बाटो खोजिरहेको छ। माओवादी धाराहरू बिचमा पछिल्लो समय रियलाइज भएको कुरा के हो भने हामी फुटेर सक्यौँ, बिग्रियौँ, अलिअलि हामी बिग्रियौँ पनि, अलिअलि चाहिँ हामी फुट्यौँ पनि। त्यसो हुँदाखेरि एकीकृत हुनुको विकल्प छैन भनेर माओवादी धाराहरू बिचमा अहिले पछिल्लो समय चलिरहेको छलफल। माओवादी धाराको मत कति हो भन्दा चाहिँ माओवादी धाराको मत चाहिँ 17-18 लाख मत हो। त्यो मध्ये 12 लाख मत हामीसँग छ, बाँकी मत चाहिँ छिरोलिएको छ। विप्लव कहाँ छ, बाबुराम कहाँ थियो, के अरे तपाईँको वैद्य कहाँ छ, आहुती कहाँ छ, गोपाल किराँती कहाँ छ, यसरी छिरोलिएको मत छ। हामी सरकारबाट पर्फर्मेन्स लोकप्रियता बढाउने र के अरे तपाईँको माओवादी धारालाई एकीकृत गर्ने भने हामी 17-18 रेन्जमा पुग्छौँ 84। केही दिन अघि मात्रै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आगामी निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। प्रचण्ड र विप्लवबीच छिट्टै पार्टी एकताको तयारी चलिरहेको पनि चर्चा छ भने यसको सङ्केत सार्वजनिक मञ्चमा समेत देखिने गरेको छ। सम्भवतः विप्लव पनि हँसिया हतौडा चुनाव चिन्हबाटै आगामी निर्वाचनमा होमिने चर्चाका बीच यसैलाई बलियो बनाउँदै लैजानुपर्नेमा कतिपय नेता छन्। तर पूर्व माओवादी घटकहरू पनि सम्पूर्ण रूपमा एकीकृत भइसकेका भने छैनन्। बाबुराम भट्टराई प्रचण्डलाई निर्वाचन क्षेत्र छाडेकोमै पश्चाताप गर्न थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि नेकपा सरकारमा सुरुवात गरेका काम पूरा गर्न वामपन्थीको सरकार बन्नुपर्ने आवश्यकता इलाममै औल्याएका थिए। तर यसमा ओलीले मिल्ने भन्दा निल्ने सिद्धान्तले बढी काम गरेको देखिन्छ। इलाममा असहज भएपछि माओवादीको साथ खोजेका ओलीले बझाङमा माओवादीलाई साथ नदिँदा प्रचण्डलाई पन्छाउने र माधव नेपालसँग पार्टी एकता गर्ने भन्दा उसका कार्यकर्ता तानेर रित्तो बनाउने रणनीतिले पनि यसको सङ्केत गर्छ। 2074 एमाले र माओवादी मिलेपछि वाम गठबन्धनको दुई तिहाईकै बहुमतमा सरकार बने पनि धेरै समय टिक्न सकेन। अहिले पनि प्रचण्डको उथलपुथलपूर्ण राजनीतिमा एमाले एकतासम्मै विश्वास गरिहाल्ने अवस्था पनि छैन। अहिलेको सत्ता समीकरणलाई बलियो बनाउँदै आगामी चुनावसम्म सहकार्यसम्मको सम्भावनालाई नकार्न सकेको देखिँदैन। तर उपनिर्वाचनको नतिजाले एमालेको एक्लै लड्ने आत्मबल बढाएको रूपमा नेताहरूले बुझेका छन्। निर्वाचनको चाहिँ अब चुनावी कार्यगत एकता होला या पार्टीहरूकै बिचमा कुनै चाहिँ एकीकरणको प्रक्रिया होला या आदि इत्यादि विषयहरू जति पनि छन् ती चाहिँ त्यो विषयमा अहिले धेरै चर्चा गर्ने भन्दा पनि पहिलो सरकारको निरन्तरता र सफलतामा टुङ्ग्याउनुपर्छ भन्ने कुरा हो यो। सुदूरपश्चिममा वामपन्थी विवादको अर्को अध्याय सुरु भएको छ। उपनिर्वाचनमा एकीकृत समाजवादीले सहमति विपरीत एमालेलाई हराउन उद्धत भएकाले सरकारबारे सोच्नुपर्ने अवस्थामा पुगेको प्रतिक्रिया एमाले दिएको छ। समाजवादीका मुख्यमन्त्री दीर्घ सुडारीले पाउने विश्वासको मत पनि अनिश्चित बनेको छ। यसले पनि समाजवादीसँग मिल्ने भन्दा निल्ने रणनीतिका रूपमा एमाले लागेको देखिन्छ। यसले केन्द्रीय सत्ता समीकरणमा पनि प्रभाव पार्ने र यही समीकरणका आधारमा एकताको जग निर्धारण गर्ने एमालेको प्रयास सुरुमै फेल खान सक्छ। माथि वामपन्थी ध्रुवीकरण हुन नसक्दा चुनावमा माओवादी काङ्ग्रेससँग मिल्ने अवस्था आए एमालेको एक्लै जित्ने आत्मबलमा पनि धक्का पुग्नेछ। त्यसैले पनि वाम ध्रुवीकरणका लागि अन्तर्राष्ट्रिय शक्ति, काङ्ग्रेसको भूमिका र 84 माहौल लगायतले प्रभाव पार्न सक्छ। अहिले वामपन्थी एकताका लागि माओवादी बढी उत्साही देखिए पनि एमाले भने सचेत रहेको बुझ्न सकिन्छ।